यसको काम गराई तँलाई घाँस काटेर लिएर आएपछि गुडाला राख्नु पर्छ भने थाहा होइन जा यो घाँस गुडाला राखेर आइज तपाईँले अति गर्नुहुन्छ क्या छोरीलाई पनि आखिर त्यो पनि त हाम्रै सन्तान त हो के रे भाया भाया त पनि धेरै जान्ने नभ एकैटी जाँदा एक खोला पानी लाग्यो साह्रै तिर्खो लाग्यो जान्छिस् त स्कुल त स्कुल गरिस् भने कसले घाँस काट्छ कसले बाख्रा चराउँछ घरको काम कसले गर्छ र मुले पढ्दैन भने पछि पढ्दैन स्कुल जाने होइन हुन्छ लौ न बुढा बाँचिन्न क्या मरिन्छ क्या के गर्नुहोस् न हस्पिटल नगइकन त बाँचेला जस्तो छैन ल ल बुढी पिर नगर यति पानी खाऊ त तिमीले पिर नगर म काजीकोमा गएर पैसाको जोग गरेर आउँछु है परे आइन त जान तैँले यहाँ आमालाई कुरेर बस म पैसा खोजेर आउँछु हेर बुढी अहिले छोरीले गर्दा हामी ठुलो ऋण लाग्नबाट जोगियौँ होइन बुढा के भयो त्यस्तो बुढी घरमा श्रीमती बिरामी भएर हस्पिटल नलैसन्छु नहोला जस्तो छ हेर्नु न घरमा कुनै पैसा भएन त्यही भएर तपाईँसँग ऋण माग्न ल ल तिमीहरू जस्तालाई त हो नि पैसा दिनलाई म यहाँ बसेको ल म यहाँ तमसुक लेख्छु त्यसपछि लैजालास ल भन कति लाने यस पैसा यहाँ लेख्न पर्यो नि कै साहब अहिलेलाई 1,00,000 भए पुग्छ ल हुन्छ म त्यही अनुसारले लेख्छु है त हुन्छ कै साहब Thank you.
होइन 1 लाख लानि हो तलाई फेरि किन चाहियो र त्यहाँ त 10 लाख लिउ म है क्याज सबै के भन्छ कैसा यसले ए बुढेसका लाए छ भुसुक्कै बुनेछु एउटा सुन्न त बढी थप्पिएछ धन्न तेरी छोरीले ख्याल गरी छ र पो थाहा भयो तर केही छैन ल म मिलाउँछु कस्तो बुद्धिजीवी छोरी पाएछस् तैँले धन्न छोरीले देखेर ठुलो दुर्घटना हुनबाट जोगियो अनि छोरी तैँले फेरि कसरी जानिस् त पढ्न छोरी हेर त सोही छाप लगाऊ अहिले हामी जान्छौँ है हस् हिँड छोरी जान्छ छोरीले कति हेला गर्थ्यो देख्यो आज बल्ल बुढी आज बल्ल मेरो आँखा खुल्यो अब त भोलिदेखि म छोरीलाई स्कुल पठाउँछु ए बाबु छोरा बाहिर आइज त भोलिदेखि सँगै बहिनीलाई स्कुल लिएर जाने है छोरी भोलि दादासँग सँगै स्कुल जाने है तिमी पनि